पासा स्थित बीरगंज पब्लिक कलेज में अध्ययनरत एक विद्यार्थीले क्याम्पसकै भवनबाट हाम फालेर आत्महत्याको प्रयास गरेका छन्। कलेज को कक्षा 12 में अध्ययनरत करीब 18 वर्षीय युवक राजीव महतो क्याम्पस भवन को तेस्रो तलाबाट हाम फालेका हुन्। चुडो र हातमा चोट लागेका 12 को विश्रामपुर 5 नक्टुवा निवासी महतो को बयदा अस्पताल में उपचार भइरहेको छ। बारा को कलैया उपमहानगरपालिका 6 मद्रसा टोल में रहेको बाल एकता स्कूल का प्रिंसिपल रूपेश सोडकार को हत्या में संलग्नलाई प्रहरीले आज सार्वजनिक गर्दछ। हत्या में संलग्न भएको आशंका में प्रहरीले अहिलेसम्म 10 जनालाई पक्राउ गरी सोधपूछ गरेको छ। सोधपूछ का क्रम में संलग्नता पुष्टि भएकाहरूलाई बारा प्रहरीले आज दिउँसो पत्रकार सम्मेलन गरी सार्वजनिक गर्न लागेको हो। नेपाली बजारमा आज सुनको भाव प्रति तोला 1000 ले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,15,000 र तेजाबी सुनको मूल्य तोलामा 1,14,450 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य प्रति तोला 35 रुपैयाँले घटेर 1,350 रुपैयाँमा कारोबार भइरहेको छ। 21 जनाको दरबन्दी रहेको सर्वोच्च अदालत 14 जना न्यायाधीशमा समेत भएको छ। एक महिना अघिदेखि नै मुद्दा हेर्न छाडेका अनिल कुमार सिन्हाले अवकाश पाएपछि एक तिहाई न्यायाधीश खाली भएका हुन्। संविधान र कानूनले सर्वोच्च अदालतको न्यायाधीश पद एक महिना भन्दा बढी समय खाली हुने परिकल्पना नगरे पनि नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले अमेरिकी विकास वित्त निगमका प्रमुख कार्यकारी अधिकृत स्टक नाथुलसँग भेटवार्ता गरेका छन्। सो अवसरमा निगमको नेपालमा लगानीका विषयमा छलफल भएको बताइएको छ। मन्त्री साउदले निगम मार्फत अमेरिकाका निजी क्षेत्रलाई लगानी अभिवृद्धिका लागि प्रेरित गर्न आग्रह गरेका छन्।